आदरणीय दर्शक तथा श्रोताहरूलाई नमस्कार एवं शुभ प्रभात। रेड एफएम 106.7 मेगाहर्ज तथा फेसबुक लाइभ तथा युट्युब लाइभ मार्फत एनसीएससीद्वारा निर्मित नेपाली रेडियो क्यालगरीलाई प्रत्यक्ष रूपमा सुन्दै हेर्दै र हामीलाई साथ दिँदै आउनुहुने दर्शक तथा श्रोताहरू माझ कार्यक्रम प्रस्तुता म सुनिल साथै म रमेशको हार्दिक स्वागत तथा न्यानो अभिवादन। हरेक शनिबार जसरी क्यालगरीको समयअनुसार बिहान 8 बजे र हाल नेपालको समयअनुसार रातिको 8:45 जाँदा हामी यहाँहरूलाई स्थानीय एफएम रेड एफएम 106.7 मेगाहर्ज तथा युट्युब र फेसबुक लाइभ मार्फत प्रत्यक्ष रूपमा कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। आज असोज 4 गते तदनुसार सेप्टेम्बर 2025 हामी तपाईँहरूको साथ एपिसोड 362 लिएर आइरहेका छौँ। आज हामी यस एपिसोडमा नेप्लिज इन टेक बिल्डिङ कम्युनिटी इन क्यालगरीको बारेमा कुरा गर्नेछौँ। आज हामीसँग हाम्रो गेस्ट रहनु भएको छ मिस्टर समीर साक्य। हाम्रो सर चाहिँ उहाँ डाइरेक्टर अफ साइबर सेक्युरिटी हुनुहुन्छ इटिभी फाइनेन्सियलको, तथा उहाँ अर्गनाइजर पनि हुनुहुन्छ नेप्लिज टेक इन कम्युनिटी क्यानाडा मिटअप वाइवाइसीको। हामीलाई तपाईँहरूले फेसबुकमा फलो पनि गरिदिनुहोस् होला, लाइक पनि गरिदिनुहोस् होला, अनि तपाईँहरूलाई केही सल्लाह सुझाव छ भने हामीलाई कमेन्ट मार्फत तपाईँहरूले हामीसँग जोडिन पनि सक्नुहुनेछ। हाम्रो यसभन्दा अगाडिको सबै एपिसोड्सहरू तपाईँहरूले हाम्रो सोसियल मिडिया ह्यान्डल्सहरूमा पनि हेर्न सक्नुहुनेछ। यसको साथसाथै हामी हाम्रो गेस्ट समीर सरलाई वेलकम गरौँ। वेलकम टु द सो सर। थ्याङ्क यू धन्यवाद। सर, अब हजुरको यो क्यानाडासम्म आउँदाखेरिको अहिलेसम्मको जर्नी अनि अहिलेसम्मको आइटी इन्डस्ट्रीमा हजुरको यात्रा कहिले कस्तो भइरहेको छ सर? म एक किसिमले अलि लकी छु, किनभने म चाहिँ 16 वर्ष हुँदाखेरि नेपाल आएँ होइन। त्यसैले चाहिँ यो प्रोफेसनल करियरमा चाहिँ नेपालमा मात्रै काठमाडौँ क्यानाडामा मात्रै सुरु भयो कि मेरो। त्यसैले चाहिँ धेरै नेपालीहरू यहाँ पछि आउने जुन छ त्यो स्ट्रगल भएन फर्चुनेटली है। तर मेरो सुरु भएको चाहिँ एक्सिडेन्टली भएको थियो आइटीमा। म चाहिँ कम्प्युटर साइन्समा गएको थिएँ, अनि त्यो मन परेन मलाई युनिभर्सिटीमा। त्यो छाडेर चाहिँ म रिजनल अर्बन डेभलपमेन्ट भनेको चाहिँ नि सिटी प्लानिङ हो बेसिकली, त्यसमा गएको थिएँ। अनि लाइफ ह्यापन्ड होइन। अनि म चाहिँ नि सस्काचुनमा थिएँ पहिला, पछि अन्टेरियोमा मुभ गरेँ। अनि अन्टेरियोमा मुभ गर्दाखेरि चाहिँ नि काम खोजिराख्दाखेरि कम्फर्टेबल के थियो भने मेरो कम्प्युटर्स थियो कि, अनि त्यसैले कम्प्युटर्समा गएँ। अनि बेल क्यानाडाले चाहिँ मलाई काम दिएको थियो पार्ट टाइम भनेर दिएको थियो, तर हुँदाखेरि चाहिँ 36.5 आवर्स के, जस्ट साई अफ फुल टाइम, त्यो बेनिफिट दिनु नपर्ने गरिकन। तर द्याट वाज माई इन आइटीमा चाहिँ नि। त्यो साँच्चै आइटी थिएन, उनीहरूको ब्याक एन्ड चाहिँ नि अर्डरहरू चाहिँ नि फ्लो थ्रु गर्ने काम थियो। तर द्याट वाज माई इन। त्यहाँबाट चाहिँ नि आई वाज एक्सपोज मोर। अनि त्यसपछि चाहिँ नेटवर्क सपोर्टको मैले लागेँ। द्याट वाज long time ago, it's over 25 years ago now है। अनि त्यहाँबाट हुँदै चाहिँ शमा काम गरेँ मैले, त्यहाँबाट टिम लिड भएँ, अनि अलि प्रोग्रेस हुन थाल्यो। सिन्स देन म चाहिँ धेरै इन्डस्ट्रीहरूमा काम गरिसकेँ र धेरै रोलहरू पनि काम गरिसकेँ। बट इट वाज गुड एक्सपिरियन्स फर मी। अनि अबाउट 15 to 18 years ago चाहिँ मैले लिडरसिप रोलहरू अलि सिरियसली लिन थालेँ। अनि त्यहीँबाट चाहिँ नि सोल्युसन डिजाइन आर्किटेक्टिङ गर्दै लिडरसिप पिपल लिडरसिप पनि लिन थालेँ। अब चाहिँ नि नाउ रिसेन्टली जुलाईमा मात्र सुरु गरेको मैले एटिभीमा चाहिँ नि साइबर सिक्युरिटीमा चाहिँ नि मैले 5-6 वर्ष जति मात्र भयो गरेको। अनि त्यो चाहिँ म सनकोरमा हुँदाखेरि मेरो त्यो बेलाको साइबर सिक्युरिटीको डिरेक्टरले चाहिँ नि मलाई अप्रोच गरेको थियो कि आर यु इन्ट्रेस्टेड भनेर सोध्यो होइन। अनि त्यो बेला चाहिँ नि almost 20 years गरिसकेको थिएँ आइटी नेटवर्क एन्ड सिक्युरिटी इन्फ्रास्ट्रक्चर। त्यसैले वाइ नट, इट्स गुड च्यालेन्ज भनेर लिएँ। एन्ड इट वाज गुड, इट वाज म्यासिभ लर्निङ कर्भ होइन। थुप्रो पढ्नु परेको थियो। अनि त्यो बेला चाहिँ नि अहिले जस्तो चाहिँ नि साइबर सिक्युरिटी सेट भएको थिएन कि, सो आई हेड टु कभर एभ्रिथिङ, विच वाज गुड एक्सपोजर कि। सुरु गर्दाखेरि भनेको सबै गर्दाखेरि राम्रो हुन्छ। सो द्याट्स हाउ आई गट इट, द्याट्स हाउ आइ एम हियर नाउ। अनि त्यसो भए त हजुरको यो 5 इयर्समा साइबर सिक्युरिटीको एक्सपिरियन्समा पनि त्यो बेला जुन साइबर सिक्युरिटी थियो र अहिलेमा पनि धेरै फरक भइसक्यो होला। अनि साइबर सिक्युरिटीको सिन चाहिँ कस्तो लागिरहेछ अहिले त्यसको पहिलाको र अहिलेको कम्पेरिजनमा चाहिँ? भास्टली डिफ्रेन्ट है। यो थ्रेट ल्यान्डस्केप भन्छ त्यो चाहिँ जुन क्रिमिनलहरूले जहाँ अट्याक गर्ने भेक्टर्स, अट्याक गर्ने प्लेग्राउन्ड छ, द्याट हेज ग्रोन के। किनभने लास्ट 5 years अर इभन मोर हामी एभ्री इन्डिभिजुअल एन्टरप्राइजहरू चाहिँ नै धेरै टेक्निकल फिल्डमा
इमर्स भएको छु होइन हामी धेरै टेक्नोलोजी युज गर्छौँ डे टु डे आई मिन केही छैन आजै हेरौँ न हामी होइन युट्युबमा छ फेसबुकमा छ वी क्यान रिच मोर पिपल तर त्यही उसमा चाहिँ नि टेक्नोलोजी धेरै डिपेन्डेन्ट छौँ हामी त्यसले गर्दाखेरि चाहिँ नि यो थ्रेट ल्यान्डस्केप चाहिँ नि धेरै बढेको छ कि अनि त्यसले गर्दाखेरि क्रिमिनलहरूलाई चाहिँ नि धेरै एक्सेस छ पर्सनल इन्फर्मेसन या एन्टरप्राइज इन्फर्मेसनकोमा प्लस अर्को के छ भने दे आर अलवेज 2 steps ahead के होइन यो चाहिँ नि यो साइबर क्रिमिनल मात्रै होइन कि क्रिमिनल्स आर अलवेज 2 steps ahead of authority किनभने दे डोन्ट ह्याभ एथिक्स उनीहरूले केही फलो गर्नु पर्दैन नि होइन त्यसले गर्दाखेरि चाहिँ नि दे क्यान रिसर्च मोर दे क्यान स्पेन्ड मोर मनी होइन सो good people भनौँ न पुलिस या साइबर सिक्युरिटी प्रोफेसनल्स आर अलवेज ट्राइङ टु क्याच अप के त्यो ल्यान्डस्केप चाहिँ नि एकदमै चेन्ज भएको छ भास्ट एक्सप्लोजन भएको छ होइन अब न्युजमा हेरेर पनि अलमोस्ट एभ्री डे देयर सम सोर्ट अफ अ ब्रिच अक्रस द वर्ल्ड अनि मैले हिजो मात्रै एउटा इन्टरनल मेरो कम्पनीमा एउटा एफवाइआई जस्तो गरेको थिएँ इमेल थ्रेटले over $1 billion per year China damage हुन्छ worldwide. 94% of the breach through email, spam हरू त्यसमा आउने होइन म सुरु गर्दाखेरि wasn't as bad अनि तर पेन्डेमिक सुरु हुँदाखेरि म पहिला भएको कम्पनीमा मैले इमेल फिल्टरिङ गर्थेँ होइन स्टप गर्ने within the first week I stopped about 37,000 emails by spam emails that were coming COVID नाम राखेर के all spam that we stopped होइन अरू न स्टप नगरेर कति छ थाहा नै छैन हामीलाई you don't know what you don't know त्यो चाहिँ नि त्यो अहिलेदेखि त्यो बेलादेखि अहिलेसम्म मैले 37,000 per week भने हामीले एउटा नयाँ डिप्लोय गरेको थिएँ 2.3 million emails stopped within week and a half. So that's what's changed. Threat landscape has just exploded. Exactly. अब यो past few yearsहरुमा हेर्ने हो भने त even IT सेक्टरले नै यति फास्ट one of the fastest growing businesses अथवा one of the fastest growing प्लेटफर्म भन्दा पनि भयो IT सेक्टरलाई अनि अहिले यो IT सेक्टर यसरी र्यापिडली ग्रो हुँदै गर्दाखेरि थुप्रै पिपलहरु पनि इन्भल्भ हुनुहुने भयो त्यसको साथसाथै कम्पिटिसन पनि बढ्ने भयो अब हाम्रो आजको अलिकति एपिसोड अलिकति हाम्रो क्यारियर एडभाइसतिर पनि एलोकेट गरेका छौं अनि यो नयाँ आईटी सेक्टरमा आउन चाहनुहुने अथवा स्पेशली अब नेप्लिज हाम्रो मेजोरिटी अडियन्स नेपाली हुनुभएको हुनाले नेप्लिज प्रोफेसनल्सहरु आईटी सेक्टरमा इन्ट्री गर्न चाहनुहुन्छ भने उहाँहरुलाई चाहिँ कसरी गर्दा चाहिँ ठीक हुन्छ लाग्छ जस्तो अहिलेको ल्यान्डस्केप हेर्दाखेरि चाहिँ एउटै बाटो राम्रो छ भन्ने छैन है त्यो जस्ट लाइक यु सेड तिमीले भने जस्तै हैन IT landscape and cybersecurity landscape and choices have exploded. You can choose so many different things. Most of the it was very physical network, very regimented. Anybody in IT knows software-defined everything, cloud-based everything. It's changed quite a bit. त्यो मतलब यो हैन कि त्यो physical जुन network छ त्यसलाई नचाहेको हैन physical server नचाहेको हैन So, but the choices are there. So you can choose virtual, physical. You can be a developer. That open infrastructure. The whole software defined choices are there. The thing is that the market is saturated. To check me up last time. Currently, the market is saturated. IT especially in IT and tech. It was just, in my opinion, bad decisions during the pandemic by companies. They overspent themselves. They're shedding what they overspend. That doesn't mean opportunities. My last time stats are that Alberta, I think there's about 47,000, something ridiculous like that, unfilled jobs in tech sector. But we know so Nepali, whether it's new or you studied here, main kura ke bhane, you can be a super great tech person, but if you don't have that communication and networking skills, if you don't know anybody,
it's harder to get in just because त्यहाँ धेरै चाहिँ के मान्छेहरू खोजिरहेको so you need that advantage है म जोकिङली भन्छु मैले लास्ट टाइम टेक मिटरमा पनि भनेको थिएँ नेपालमा म बच्चा हुँदाखेरि चाहिँ होइन 12 वर्ष मैले हुँदाखेरि सुन्थेँ कि पिउनको जागिर जानलाई प्रधानमन्त्रीको सिफारिस चाहिन्छ भनेर भन्थ्यो होइन त्यो बेला जोकिङली but it's almost like that not that bad of course तर it's always better when you know somebody inside to refer you के त्यसैले यो टेक मिटअप गर्ने पनि I know I think I'm jumping around you probably have this question तर टेक मिटअप गर्ने कारण पनि त्यही हो to expand our network so every opportunity you get whether you're working or not whether you're looking for a job or not start meeting people Nepali community हुनुपर्छ भन्ने पनि छैन expand in your field and outside your field related slightly so that you know people so that you can make connection त्यो मेरो सबभन्दा biggest advice होइन के टेक सेक्टरमा what do you want to go भन्ने एउटा छैन जुनमा पनि you can get a job as long as you know how to sell yourself एब्सोल्युटली अनि अब तपाईँको यत्रो लामो एक्सपिरियन्स रहँदै अब यहाँले थुप्रै हायरिङहरू पनि गर्नुभएको छ होला अलिकति यो करियर चेन्ज गर्न चाहनेहरूको लागि चाहिँ जस्तै कतिको डिफिकल्ट छ सिनारियो स्पेसली सपोज अब कुनै अर्कै फिल्डमा काम गरिराख्नु भएको छ लामो समयमा अब उहाँहरू साइबर सेक्युरिटी आइटी अथवा सफ्टवेयर इन्जिनियरिङमा आउन चाहनुहुन्छ भने चाहिँ कतिको डिफिकल्ट छ यो करियर चेन्जको कुराहरू चाहिँ डिफिकल्ट त छैन है स्पेसली नाउ म चाहिँ अब मेरो छोरी पनि सी सेकेन्ड इयर युनिभर्सिटी सो करियर एडभाइस दिन्छु छोरा 10 क्लासमा छ तर पनि आई गिभ हिम करियर एडभाइस I think with the new generation, you will pivot your career. The field host, yet different field host, you'll pivot at least 4 or 5 times. I think. I've done few times. What I say is research a little bit first. IT IT is doing great. IT decide no cybersecurity. Oh, there's so much job in cyber. That shouldn't be the reason. Okay? I know. We work because we need to make money for sure. That we also spend majority of our time working. Okay? So you best like what you do. This is research a little bit. Do you really like it or not? Are you good at it? They might be a great I don't know psychologist. Let's say I can't think of anything else. They might not be good in technology. I know the logical that might be a bad example actually. Psychologists are probably really good in logics. But whatever you want to go to, the research it first. Talk to somebody who work in that field. I know. Ask about the bad days. Not the good days. Good days are always good. Ask about the bad days and can you handle that? She wants to help people. You got new one. Okay, fine. But do you think you'll be happy? Do you think you can do that 8 hours a day, 5 days a week, or more? So research that first. And the realistic part. Job market research. Can you really get a job or not? It is saturated. It's hard. Cybersecurity specifically, if you're interested in cybersecurity, don't just jump into cybersecurity. Don't get CISSP, CISM on all these certifications. Do some sort of a tech job first. Help desk, IT support, whatever it is. Try that first. That's the foundation to get into cyber. My opinion. And I strongly believe it. While hiring I look at that first. Do they have some sort of tech background? Some decision-making, problem-solving background? Specifically in tech? Okay, then you can always learn cyber stuff. Yeah, but if you don't have any foundation in the tech, whichever tech it is, it's harder to understand cyber, in my opinion. So, yeah. Of course, tech... know-how and त्यसपछि एक्सपिरियन्स प्लस कनेक्सन्स प्लस सफ्ट स्किल्सको एकदम राइट मिक्सचर नै चाहियो अनि अब यो नेटवर्क कनेक्सन्स बनाउने भन्दाखेरि चाहिँ नेप्लिज कम्युनिटी टेक मिटअपहरूको चाहिँ त्यसको चाहिँ कसरी सुरुवात भयो अनि त्यसमा खासमा हुन्छ चाहिँ के म सबै क्रेडिट लिन सक्दैन थियो है साँच्चै चाहिँ 2 जना भाइ हुनुहुन्छ फेसबुक ग्रुप छ एउटा क्यानेडियन टेक मिटअप भनेर क्यानेडियन टेक कम्युनिटी भनेर सुरु गरेको थिएँ एकजना नाम सोचेको थिएँ मैले बिर्सेँ तर फेसबुकमा सुरु गरेको थिएँ भाइ एकजना चाहिँ अन्टियरमा हुनुहुन्छ एकजना आई थिङ्क पिसी
इफ आई गेट इट रङ आई अपोलोजाइज है दुईजनाको नाम पनि बिर्स्यो अहिलेको लागि उनीहरूले सुरु गरेको थियो सो आई स्टम्बल्ड इन्टु इट अनि आई थट देयर इज नथिङ लाइक द्याट इन क्यालगरी आई थिङ्क वी निड इट अनि यो सुरु गरेको चाहिँ नि आई वाज अनइम्प्लोइड माइसेल्फ आई गट लेड अफ होइन सो आई गट लेड अफ इन फेब्रुअरी आई वाजन्ट इम्प्लोइड अन्टिल जुलाई अनि त्यो हुँदाखेरि आई ह्याड टाइम वान एन्ड सेकेन्ड चाहिँ नि if I'm struggling with 20 plus years of experience, अरूलाई कस्तो भइरहेको स्पेसली न्यू कमर्सलाई कस्तो भइरहेको छ भनेर म पहिला पनि सोच्थेँ तर देन when I was suffering myself होइन there's a okay I should do something भनेर चाहिँ अनि मैले सुरु गरेँ फर्स्ट टाइम गर्दा I only had one person Tejas who's in Vancouver now he's the only one who came होइन दुईजना मात्रै थियो अनि हामी के गर्छौँ टेक मिटअपमा भने initially it was very informal just get together talk to each other के गर्छौ कस्तो गर्छौ के च्यालेन्ज जस्ट इन्फर्मल थियो अनि मिलन हु अल्सो कम्स हि इज वान अफ द सिनियर इन द ग्रुप उसले चाहिँ सजेस्ट गरेको लेट्स पुट एन एजेन्डा टुगेदर सो द्याट हामी चाहिँ स्पेसिफिक कुराहरू गर्न सकौँ अनि रियली हेल्पफुल हुन्छ भनेर अनि सिन्स लास्ट टाइम हामीले एजेन्डा राखेको छु अब नेक्स्ट टाइम पनि स्पेसिफिकली के कुरा गर्ने भनेर विचार गरिरहेको छु आई थिङ्क वेयर टकिङ अबाउट soft skills a little bit more in a tech banda or key skills and key challenges let's talk about it let's try to help each other there's two basically intention most important purpose कसरी help गर्न सक्छ एक अर्काको लागि whether you're starting whether you're already in the field or you're a veteran of course यहाँले भनि पनि सक्नुभयो र एज फार एज वी नो आई थिङ्क कपाल अफ मिटिङ्स अलरेडी भइसकेको छ अब फोर्थ हुन गइरहेको छ फिफ्थ सरी ओके अनि फिफ्थ मिटिङ हुन गइरहेको छ अहिलेसम्म चाहिँ कस्तो इभल्भ भइरहेको छ मिटिङ यहाँहरूको एक्सपेक्टेसन्सहरू कतिको मिट भइरहेको छ यो इभेन्ट्सहरूमा अथवा यो मिटअपहरूमा त्यसको बारेमा अलिकति भनिदिनु अमेजिङ है एकदमै राम्रो गइरहेको छ मेरो विचार मैले भने फर्स्ट टाइम सुरु हुँदाखेरि एकजना थियो म र तेजास थिएँ सेकेन्डमा 4 जना जति थियो एन्ड इट हेज गन लास्ट टाइम चाहिँ नि हाम्रो म सहित 16 जना थियो अनि अर्को सेप्टेम्बर 25 नेक्स्ट विक छ हाम्रो होइन त्यसमा चाहिँ नि मेरो विचारमा 22-25 जना हुन्छ जस्तो छ अनि हाम्रो यो सूर्यजी एकजना हुनुहुन्छ उहाँले पनि स्पेस दिनुभएको छ विच इज ग्रेट सो इट्स गोइङ ग्रेट फ्रम द एक्सपेन्सन पर्सपेक्टिभ अनि अर्को चाहिँ नि हाम्रो कन्भर्सेसनहरू पनि इभल्भ हुँदैछ कि होइन फर्स्ट इनिसियल गर्दा मेरो नाम यो म यो काममा गर्छु भने अनि बेसिकली गफ गरेर होइन हामी त नेपालमा मोमो पसलमा खाना जस्तै साथीहरूसँग भेटघाट हुने हो अब चाहिँ नि लिटल बिट मोर पर्पस के लास्ट टाइम हाम्रो टेकले चाहिँ कुरा गरेको थियो एआईको उसले कसरी गरिरहेको छ उसले डेभलपरहरू के गरिरहेको छ आफ्नै टाइममा या काममा So we're actually talking specifics. Okay? And how can we help each other? हाम्रो ग्रुपमा थुप्रो छ डेभलपरहरू सफ्टवेयर डेभलपर या फुल स्ट्याक डेभलपरहरू प्लस इन्फ्रास्ट्रक्चरको मान्छेहरू छ अनि इट्स गुड अपर्च्युनिटी टु लर्न के किनभने मोस्ट अफ द टाइम कसैलाई पनि म आइटीमा छ भने के क्वेसन सोध्छ ओ यो कम्प्युटर चाहिँ बनाइदेऊ न कस्तो स्लो छ भनेर सोध्छ नि होइन बट इट्स सो मच मोर एन्ड स्पेसली लेटली त्यो चाहिँ नि हेल्प हुँदैछ कि किनभने एक्सपोजर हुँदैछ भनेपछि यो मिटअपहरू चाहिँ अहिले अलिकति स्ट्रक्चर्ड भएर त्यसको फर्मल सेटिङतिर ढल्किँदै गएको पहिलाको इन्फर्मल जस्तो त्यसको कम्पेरिजनमा चाहिँ टु अ सर्टन डिग्री है म एउटा इन्टेन्सन के छ मलाई चाहिँ नि स्टेफ अलि एकदमै आउँदाखेरि अप्ठ्यारो हुने त्यस्तो गर्न मन लाग्छ छैन कि अलवेज वेलकमिङ डोर ओपन होइन अनि त्यसैले पनि हामी कुनै एसोसिएसन या पोलिटिकल leaning गरेको छैन किनभने दिस इज कम्प्लिटली इन्डिपेन्डेन्ट यो वेलकम इट्स ड्रिभन बाई यु वाट यु निड kind होइन भनेर चाहिँ सुरु गरेको हो त्यसैले यस हामीले एजेन्डा राखेको छौँ किनभने सो द्याट देयर इज सम स्ट्रक्चर एन्ड वी डु अचिभ समथिङ तर एट द सेम टाइम चाहिँ त्यहाँ चाहिँ जस्ट ओपन फोरम टाइम पनि छ वेयर यु क्यान जस्ट ब्रिङ अप स्टफ यु क्यान टक टु इच अदर या चाहिँ कोही सिनियरहरूसँग कुरा गर्ने या चाहिँ डेभलपरलाई चाहिँ हेर मेरो इन्फ्रास्ट्रक्चरको एउटा क्वेसन थियो भनेर सोध्ने टाइम हुन्छ नि त्यो पनि छ सो इट्स नेभर गोइङ टु बी सो रिजिड कि यु फिल लाइक यो एजेन्डामै बस्नुपर्छ अरू केही कुरा गर्न पाउँदैन भन्ने होइन कि यो पर्पस चाहिँ नि लर्न मोर एन्ड ग्रो मोर हो थ्याङ्क यू समित दाई हामीलाई यहाँ केही क्वेसन्सहरू पनि आएका छन् फेसबुकमा हामी लाइभमा जान्छौँ त्यो फेसबुक कमेन्ट्सहरू आएका छन् आई थिङ्क म्याक्सिमम् उहाँले 3टा क्वेसन सोध्नु भएको छ हामीले 2टा त सायद एन्सर गरिसक्यौँ होला उहाँको थर्ड क्वेसन चाहिँ म यहाँलाई सोध्न चाहेँ
आगामी 5 वर्षमा साइबर सेक्युरिटी र आइटी सेक्टरमा सबैभन्दा ठुलो परिवर्तन कहाँ देख्नुभयो भनेर भन्नुभएको छ लाइक 5 इयर्समा Automation, software defined, is big. अनि अहिले चाहिँ सबै सुनिरहेको छ AI driven. Everything is AI driven होइन. अनि यो चाहिँ next 5 to 10 years हुन्छ होला मेरो विचारमा. तर लास्टमा चाहिँ नि precursor or AI को precursor or automation के किनभने companies are wanting efficiencies. अनि त्यसमा चाहिँ they think automation is it. त्यसमा warning एउटा के दिन्छु भने automation is the progress last 5 years and software defined. तर त्यो successful हुनलाई चाहिँ के गर्नुपर्छ भने you have to have well defined processes first के त्यो चाहिँ धेरै कम्पनीहरूले गर्दैन they just go oh automation let's just do this भनेर भन्यो अनि they fail because they don't have the well defined processes or flows in place. तर progress last 5 चाहिँ नि for sure automation and software defined infrastructures and technology in period. And in next 5 to 10 years, obviously AI and AI driven and quantum. Sorry, quantum is another one. The AI हुनसकेको पनि त्यही क्वान्टम टेक्नोलोजीले गर्दै हो होइन अब ब्याङ्किङ सेक्टर मात्र होइन कि अरू सेक्टरमा पनि क्वान्टम कम्प्युटिङको हेरेर चाहिँ के पोसिबिलिटी छ भनेर we're in very infant stage right now for quantum. Bitcoin, yes, and त्यो बाहेक people haven't really figured out too many things. I know in enterprise level, in research, त्यसमा छ धेरै. But I think it'll come and it'll come in a hurry. Of course, अब यो AI आउँदै गर्दाखेरि थुप्रै अनसर्टेनिटिजहरू पनि आएको छ जब ल्यान्डस्केप कसरी चेन्ज हुने हो जबमा चाहिँ चेन्जेसहरू आउने हो कि ले अफ हुने हो भनेर अनसर्टेनिटी छ अब त्यो अर्को डिबेटको लागि प्रब्लम गुड टपिक अब कमिङ ब्याक टु नेप्लिज टेक कम्युनिटी यहाँले अब जर्नीको बारेमा पनि अलिकति भनिसक्नुभयो अब अलिकति पार्टिसिपेन्ट्सको कुरा गरौँ स्पेसली टेक पार्टिसिपेन्ट्सहरू त उहाँहरू हुनु नै हुन्छ बट यसको बावजुद पनि अरू कोही जस्तै टेकको बारेमा अलिकति जान्न चाहनुहुन्छ अथवा केही इन्फर्मेसन लिन चाहनुहुन्छ रेगुलर कस्तो हुन्छ भन्ने मिटिङ उहाँहरूलाई पनि यो मिटअप ओपन हो या स्ट्रिक्टली फर टेक पिपल ओन्ली Great question है हाम्रो लास्ट मिटिङमा दुईजना आउनुभएको थियो मैले सूर्यजीको कुरा गरिहालेँ उहाँ रियल्टर हुनुहुन्छ नि अर्को चाहिँ I forgot the name. Do you remember? Prakash, right? And he's a psychologist, right? And they came because they heard some. I think maybe you or somebody invited them, which is great. Everybody, it's open door idea. The intentions are हाम्रो tech professionals, tech minded, yes, and tech ma suru गर्न लाकोहरूलाई चाहिँ help गर्नलाई हो. So discussions will be very technical. Doesn't mean it's not open. तर इन्ट्रेस्ट छ भने मेरो इन्टेन्सन के भने देन वी क्यान डु सबसेट के अर्को अस्ति सूर्यजीसँग कुरा भएको थियो होइन उहाँको सेक्टरमा के चाहिरहेछ देन वी माइट बी एबल टु हेल्प अनि अर्को इन्टेन्सन एउटा छ मैले पहिला पनि गरिसकेँ नेपाली कमिटी होइन मेरो अर्को कमिटीमा गरेको चाहिँ के भने टक अबाउट साइबर सेक्युरिटी के प्र्याक्टिस गर्नुपर्छ टु किप यर सेल्फ सेफ भनेर वी क्यान डु सेम थिङ अबाउट फ्रम टेक्नोलोजी नेपाली कमिटीहरूलाई जुन एसोसिएसन या जस्ट इन्डिपेन्डेन्ट टु त्यसमा नआउनुहोस् भनेको होइन obviously of course if you're interested come listen होइन तर it might get boring के अब आफ्नो कुरा होइन भने हामी चाहिँ डेभलपरको कुरा गरिरहेको छु या चाहिँ deep dive into cyber incident गऱ्यो भन्दाखेरि चाहिँ it might get boring होइन तर you're always welcome to come तर if you are interested to learn more कसरी चाहिँ it impacts you technology impacts you या चाहिँ how do you become stay safe from technology and cyber criminals, just reach out to any of us, participant or myself, and I mean, presentation host, virtual presentation, we can do something. So options are there, but if you do want to come, of course, always welcome. एकदम सिक्ने गरेर इन्क्विजिटिभ भएर जाँदाखेरि त एकदमै मजा हुन्छ होला जस्तो ब्याकग्राउन्डको लागि पनि होइन अनि अब हजुरको एक्सपिरियन्समा अहिलेसम्म चाहिँ यो क्यालगरी अथवा भनौँ न केनेडियन्स टेक सेक्टरकै र नेपालको टेक सेक्टर अथवा यहाँनिरको नेपाली कम्युनिटी मात्र नभइकन पछाडि हाम्रो घरतिरको टेक सेक्टरलाई ब्रिजिङ गर्ने पनि कतिको रोल खेलेको छ होला यो मिटअपहरूले चाहिँ Probably धेरै कमै होला है मेरो चाहिँ पहिलादेखि म टेकमा सुरु हुँदादेखि एउटा इन्टेन्सन के थियो भने to bridge त्यो कसरी ब्रिज गर्न सकिन्छ भनेर मेरो एउटा चाहिँ माई ड्रिम भनौँ न होइन मार्टिन लुथर किङ भन्छ आई हेभ अ ड्रिम भनेर भनेको थियो नि होइन त्यो एउटा चाहिँ छ मेरो सपना के अनि त्यो के भने
Nepalma tech sector has boomed lots. I've met lots of people, developers, software developers, and even in infrastructure, Mapani, there's lots of experts there, there's lots of brain power there. Ani कसरी ब्रिज गर्ने भने मेरो एउटा आइडिया के हो भने चाहिँ नि बेङ्गलोर फिलिपिन्स मेक्सिको सबै हेल्प डेस्कहरू होइन टियर 1 मात्र होइन कि टियर 2 टियर 3 हेल्प डेस्कहरू छ व्हाई नट नेपाल वी हेभ द स्किल सेट वी हेभ द पिपल प्रब्लम के छ भने अभियसली द अभियस एन्सर एउटा चाहिँ नि गभर्मेन्ट होइन अर करेन्टली ल्याक देयरअफ अनि अर्को चाहिँ नि इन्फ्रास्ट्रक्चर रिलायबल इन्फ्रास्ट्रक्चर एउटा चाहिन्छ त्यो पनि नहुने होइन आई थिङ्क वी क्यान डेभलप इट इन नेपाल तर if we can do that, if we can have a stable, welcoming government, र त्यो infrastructure in place भयो अनि चाहिँ नि workforce that is uninterrupted. Because sometimes Nepal gets the workforce interrupted from various reasons. भयो भने I think we can definitely build that gap. And your tech meetup चाहिँ नि it's that first step. किनभने we're bringing people together in Calgary. Hopefully we can expand in Canada and eventually we build that gap. Just also side digress action ko lai ma chaine tech bahek ma chaine 14 वर्षसम्म चाहिँ firefighter पनि थिएँ high river fire मा हैन part time गर्थेँ मैले त्यहाँ अनि त्यो पनि मेरो त्यही विचार थियो के एउटा चाहिँ नि I wanted to be an instructor firefighting मा and then go back home and start training properly the fire. So same concept though, we're all getting expertise in Canada, होइन? So why not use that for our, at the end of the day, हाम्रो motherland भनेको त नेपालै हो होइन हाम्रो homeland भनेको नेपालै हो. I'm a citizen of Canada, तर पनि one piece of me will always be in Nepal. So कसरी चाहिँ नि, how can we help? And I think that's it. We take our expertise and collaborate with Nepal who are there. त्यहाँ चाहिँ नि help चाहिन्छ भनेको होइन. I think there's lots of great skilled talented people in Nepal. Okay? Just give them the opportunity to actually collaborate with us. The opportunity, well, दुईचोटि explore गरेको थिएँ, not very well. That I think there's change coming in Nepal. होइन? त्यसले hopefully we can progress and then make that build that bridge. Thank you, Dai. निकै एउटा one of the always नेपाली विदेशमा भइसकेपछि one of the thing that always is inside the heart भनेको चाहिँ I want to do something for my country भन्ने हुन्छ सबैलाई अनि I think in future we can build that bridge होइन between Canadian tech and Nepali tech and who knows our meetups might help in that. अनि अब हामी कुराकानी अगाडि बढाउँदै गर्छौँ अहिलेलाई भने म एउटा सानो ब्रेक जस्तो लिएर एनाउन्समेन्ट गर्न चाहन्छु हामीले यही अक्टोबर 11 र 12 मा Embassy of Nepal in Ottawa in collaboration with Nepalese Community Society of Calgary र NRNA क्यानाडाले काउन्सिलर सर्भिस क्याम्प क्यालगरीमा आयोजना गर्दैछ कसैलाई पासपोर्ट रिन्युअल गर्नु छ पावर अफ एटर्नी अथवा डकुमेन्ट एटेस्टेसन लिएर केही कामहरू छ भने यहाँहरूले अपोइन्टमेन्ट बुक गर्न सक्नुहुनेछ अक्टोबर 11 र 12 को लागि तोकिएको छ समय बिहान 9 बजेदेखि बेलुका 6 बजेसम्म र स्थान रहेको छ नेप्लिज कम्युनिटी सोसाइटी अफ क्यालगरी यहाँहरू सम्पूर्णलाई यदि पासपोर्ट रिन्युअल मेजोरिटी अफ द केसेस यही नै हुने गर्छ यसको बावजुद पावर अफ एटर्नी र डकुमेन्ट एटेस्टेसन सम्बन्धी केही काम छ भने यहाँहरूलाई यो मिति मार्क गरेर राख्नु न म अनुरोध गर्न चाहन्छु फेरि हामी ब्याक टु आवर कन्भर्सेसन अलिकति हामीले कुरा पनि गर्यौँ यो टेक मिटअपले के गर्नु सक्छ भनेर यसको इम्प्याक्टको बारेमा अझै अलिकति इलाबोरेट गर्नको लागि चाहिँ यो अर्गनाइज गर्नुको मिसनहरू त यहाँले अलिकति भन्नु नै भइसक्यो अलिकति कसरी स्टार्ट भयो भन्ने बारेमा तपाईलाई कसरी लाग्छ यो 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 मिटअपहरूले चाहिँ के कस्तो इम्प्याक्ट गर्न सक्छ सायद त्यो हुन सक्यो कसैको प्रोफेसनल करियरमा अथवा पर्सनल ग्रोथमा त्यसका लगायत अरू के कुराहरुमा यसले कन्ट्रिब्युट गर्न सक्छ जस्तो लाग्छ यहाँलाई मैले अघि भने एउटा टेक इन्डस्ट्रीमा चाहिँ धेरै मान्छेहरूले चाहिँ आई हेभ टु बी अ भेरी गुड टेक्निकल पर्सन आई जस्ट हेभ टु बी अ भेरी गुड टेक्निकल पर्सन भनेर माइन्डसेट छ द्याट्स नट ट्रु कम्युनिकेसन स्किल्स इन्टरपर्सनल स्किल्स स्पिकिङ स्किल्स इज भेरी इम्पोर्टेन्ट होइन अनि लास्ट टाइम मैले चाहिँ हामी त्यो एजेन्डा सेटअप गर्दा मैले भनेको थिएँ कि मुभिङ अन कम प्रिपेयर टु टक विथ एभ्रीबडी or you will be forced to talk भनेर भनेको थिएँ होइन if you don't volunteer I'll volunteer you मिलिट्रीमा भन्थेँ कि म मिलिट्रीमा हुँदाखेरि यु गेट भलन्टोल्ड भन्छ होइन
मेरो होप चाहिँ नि के हो भने यो मिटअप गर्दाखेरि चाहिँ we're learning about everything else अरूको बारे अरूले के गर्छ त्यो बुझिरहेको छ तर more than that चाहिँ नि we build confidence र network हो कि that's the biggest impact किनभने अरूलाई especially non-technical मान्छेहरूलाई चाहिँ technology explain गर्न सक्यो भने you will fail in your career. So tech meetup, my hope is that we develop that. होइन नेपालीहरूलाई obviously I feel comfortable speaking in English किनभने म यहाँ चाहिँ I've been here for quite some time अब तर धेरै नेपालीहरूलाई चाहिँ सोच गर्दाखेरि एज एन्ड when we're in deep thought होइन नेपालीमा कुरा भइरहेको छ अनि when you have to explain it त्यो गर्न चाहिँ कहिलेकाहीँ गाह्रो हुन्छ किनभने reality क्यानाडामा हुँदाखेरि we're going to communicate in English in professional environment होइन नेपालीहरू नै भए पनि प्रोफेसनल वे चाहिँ नि इङ्ग्लिसमा कुरा गर्ने हुन्छ तर how do we do it technologyलाई चाहिँ dumb down well maybe not let's say dumb down simplify it and then explain it leadersलाई होस् CEOsलाई होस् stakeholders shareholders त्यो कसरी गर्ने अनि अर्को चाहिँ नि कहिलेकाहीँ हामी टेक्निकल मान्छेहरू के हुन्छ भने we're so immersed in our technology कि we only know our little bit के होइन म network security infrastructure with it for 20 years but I made a point of learning well what is server how does it connect how does the endpoint database all this stuff होइन यो tech meetupले चाहिँ नि it exposes you to other stuff developersहरू भने त्यो I keep going back to developers किनभने this is big lately के पहिला थिएन म 20 वर्ष अगाडि सुरु गर्दाखेरि there was no ideas of developers in IT होइन software developers were like oh there's those guys over there भनेर भन्थ्यो होइन अब त they're immersed किनभने उनीहरू नभइकन you can't function anymore so a tech meetup is a chance to expose yourself more अरू के छ टेकमा साइबर सिक्युरिटीमा अरू के छ how do we work together अनि अरू चाहिँ के भने अरू इन्डस्ट्री स्पेसिफिक मान्छेहरूसँग पनि कसरी कुरा गर्ने म आइटी ओटीको बारे पनि कुरा गर्छु सो द होल इन्टेन्सन द इम्प्याक्ट चाहिँ नि पर्सनल एन्ड प्रोफेसनल फर इच इन्डिभिजुअल टु डेभलप देमसेल्भ्स टु नो मोर एन्ड टु ग्रो नट जस्ट फ्रम टेक्नोलोजी पर्सपेक्टिभ बट फ्रम द्याट अदर स्किल सेट त्यो इम्प्याक्ट होप भनौँ न होइन हजुर अफ कोर्स अनि अब अघि पनि एजेन्डाको त कुरा भइरहेको थियो अनि भनिसकेपछि हरेक मिटिङमा चाहिँ स्पेसिफिक एजेन्डाहरू भइसकेपछि ल अब कमिङ मिटअपमा चाहिँ यो एजेन्डा छ अथवा पहिले गइसकेको मिटिङमा चाहिँ यो एजेन्डा थियो भनेर त्यो कुराको इन्फर्मेसन एक्सेसिबिलिटी चाहिँ के कस्तो छ बाहिरको अब कसैले मिटअपलाई म आइम गन जोइन दिस मिटअप भनेर आउन आँटिरहेछ भनेदेखि चाहिँ त्यो इन्फर्मेसन अनि ल यो एजेन्डाको बारेमा कुरा हुँदैछ भनेर चाहिँ अलिकति प्रिपेयर्ड भएर आउनको लागि अथवा त्यसको बारेमा केही फलो थ्रु गर्नको लागि चाहिँ के गरी गर्न सकिन्छ होला It's a great question. यो चाहिँ नि maybe next couple of time मा हुन्छ होला इन्फेन्ट स्टेजमा चाहिँ यो अलिक अर्गनाइज गरेर गर्ने पहिला चाहिँ इन्टेन्सन के थियो लेट्स गेट पिपल टुगेदर त्यो सुरु भयो अब होइन अनि लास्ट टाइम एजेन्डा राखेँ हामीले सो फर्स्ट एभोल्युसन भनौँ न अलिकति टाइम लाग्छ होला मेरो विचारमा नेक्स्ट कपाल सेप्टेम्बर अक्टोबर दसैँ तिहारपछि भनौँ न अलि चाहिँ नि पब्लिकली चाहिँ हामी सेयर गर्न सक्छौँ होला हामी रेकर्ड केही पनि गर्दैन यो हाम्रो सेसनहरू तर त्यो पनि हुन्छ होला इभेन्चुली किनभने तेजास अब हाम्रो तेजास भाइ चाहिँ भ्यान्कुभर गएको छ उसलाई चाहिँ हि स्टिल वान्ट्स टु बी इन्भल्भ अनि हामी चाहिँ के एउटा सोचिरहेको छ भने लेट्स डु इट भर्चुअल एज वेल भर्चुअल हाइब्रिड हामी इन पर्सन पनि गर्ने अनि त्यसलाई टेलिभाइज होइन कि मिट या जेमा भए पनि जोइन गर्ने अप्सन दिने पनि एउटा सोचिरहेको छु त्यही हिसाबमा चाहिँ नि अब एजेन्डा लास्ट टाइम मात्र सुरु गरेको यो चाहिँ नि फर्स्ट टाइम अलिक प्रिएम्प्टिभली डिसाइड गर्न लाग्छ हामीले सो probably next couple of iteration will be a little bit more organized and त्यसपछि we can publicize and we can share it with others so that if they're interested I know ours and then they can join but good idea though so it's an idea gathering too right के भन्छ dynamic growth हजुर अहिलेसम्म चाहिँ अब भइरहेछ फ्युचर प्लान्सहरू पनि यहाँले गरेको कुराहरू भन्नु नै भयो अब च्यालेन्जेसको कुरामा आउँ यहाँलाई यो मिटिङहरू अर्गनाइज गर्दाखेरि चाहिँ अथवा अर्गनाइजिङ टिमलाई चाहिँ कतिको च्यालेन्जेसहरू फेस गर्नु पर्यो जस्तै भेन्यूहरू म्यानेज गर्नको लागि होस् पार्टिसिपेन्ट्सहरूलाई कल आउट गर्नको लागि होस् त्यस्तो केही च्यालेन्जेसहरू यहाँले फेस गर्नुभएको थियो अर्गनाइजिङ टिम चाहिँ छैन मै हो है गर्ने हो सो च्यालेन्ज इज त्यही हो आफ्नो प्रोफेसनल मेरो काम या पर्सनलमा बाउ पनि हो होइन मेरो छोरा छ छोरी त युनिभर्सिटीमा छ सो गेटिङ टाइम टु अर्गनाइज
venue is not a big deal. मेरो पहिला इनिसियल थट के थियो भने I'll include नेपाली businesses होइन पहिला माउन्ट एभरेस्ट किचनमा गरेँ त्यसपछि हामी after that हामी नेपाली भेन्यूमा गएन एक्चुअली तर इन्टेन्सन चाहिँ त्यो थियो we'll do it in various Nepali business so that we are helping them too होइन अहिले यो नेक्स्ट सेप्टेम्बर 25मा चाहिँ नै सूर्यजीले आफ्नो बोर्ड रुम दिनु भएको छ त्यसैले I didn't have to search त्यो पनि अर्को एउटा प्रब्लम थियो लोजिस्टिक चाहिँ अब लास्ट टाइम हामीले चाहिँ लाइब्रेरीमा गरेको किनभने त्यो सजेसन आएको थियो पार्टिसिपेन्टहरूबाट चाहिँ नि ट्रेन स्टपको नजिकै भयो भने अलिकति सजिलो हुन्छ भनेर एज वी ग्रो हामी चाहिँ त्यो कुराहरू चाहिँ सोच्नुपर्ने हुन्छ किनभने सबैको गाडी नहुनसक्छ अनि यो र लास्ट टाइममा हामीले के भन्छ इफ यु निड अ राइड लेट अस नो विल ट्राई टु अरेन्ज इट फर यु भनेर भनेको छु बिगेस्ट च्यालेन्ज चाहिँ त्यही हो एज वी ग्रो ठाउँ पुग्छ कि पुग्दैन कहाँ गर्ने अब सूर्यजीले चाहिँ नि उहाँको बोर्ड रुम इन्डेफिनेटली अफर गर्नुभएको छ इन भर्बली होइन तर I know he is a business owner. उहाँको पनि केही रिक्वायरमेन्ट हुनसक्छ या चाहिँ उहाँहरूको आफ्नै मिटिङ हुनसक्छ सो अलि लङ टर्मको लागि चाहिँ नि आई थिङ्क I'll probably start asking for help from others होइन do this, you can do this. अनि अर्को चाहिँ नि प्रमोट गर्नको लागि चाहिँ नि we only use word of mouth basically. नेपाली त्यो फेसबुक ग्रुपहरूमा the original one obviously I publicized there तर most of the participants त्यसमा चाहिँ I think it's outside of Calgary but maybe not किनभने obviously we have grown होइन तर हाम्रो एउटै उसले चाहिँ एउटै मिडियमले चाहिँ रिच आउट गर्ने भन्ने छैन so this is good so thank you very much for you guys for inviting होइन तर बिगेस्ट च्यालेन्ज चाहिँ कसरी रिच गर्ने हो अरूलाई र अनि लङ टर्ममा चाहिँ एज वी ग्रो कसरी सबैलाई हुने गरिकन अर्गनाइज गर्ने हो त्यो चाहिँ अलिक प्लानिङ गर्नुपर्छ प्लस यु गाइज ब्रट अप सम आइडियाज होइन अलिक फोर्थ राखेर गर्दाखेरि चाहिँ अरू पार्टिसिपेन्टहरू पनि सुन्नलाई आउनु मिल्छ माइट बी इन्फर्मेटिभ त्यो पनि अब चाहिँ विचार गर्नुपर्ने हुन्छ सो इट इज probably getting a little bit more complicated किनभने हाम्रो एक्सपान्ड हुँदैछ तर I think we're doing good and we'll keep growing and we'll manage it as we go. Oh, exactly. सायद अब जुन पेसमा ग्रो भइरहेको छ I think we need bigger venues in the future होइन अनि we hope and something will manage something. अब अलिकति यही कन्टेक्स्टमै हाम्रो सायद श्रोताहरूलाई म इन्फर्मेसन पनि दिन चाहन्छु नेक्स्ट कमिङ मिटअपको बारेमा यही सेप्टेम्बर 25 थर्सडे 5:30 PM to 8 PM expert reality inclusive incorporated सायद 4850 50 एभिन्यू नर्थ इस्टमा हुन गइरहेको छ सेप्टेम्बर 25 यहाँहरूलाई म फेरि पनि यो डेट मार्क गरेर भन्न चाहन्छु र स्पेसली टेक फिल्डमा हुनुहुन्छ यहाँ अहिले युनिभर्सिटीहरूमा पनि थुप्रै स्टुडेन्ट्सहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई पनि म आग्रह गर्न चाहन्छु यो मिटअपमा आइदिनु हुन र मिटअपलाई अलि सफल बनाइदिनु हुन र फेरि ब्याक टु द कन्भर्सेसन यहाँसँग हामीले अलिकति कुरा गरिसक्यौँ कस्तो कस्तो इभेन्ट्सहरू यहाँले एक्टिभिटिजहरू प्लान गरिराख्नु भएको छ भनेर अब अपकमिङ मिटिङमा चाहिँ यहाँहरूको एजेन्डा के छ यहाँको प्लान के छ एक्टिभिटिजहरू के कस्तो एक्सपेक्ट गर्नु सक्छन् पार्टिसिपेन्ट्सहरूले म एकैचोटि यो ल्याइहाल्छु किनभने मैले हिजो अस्ति मात्र डिस्कस भएको थियो यो सम अफ द सजेस्टेड टपिकहरूमा होइन so I just want to be accurate. The focus चाहिँ के थियो भने let's talk about the soft skills भनेर चाहिँ मिलनले सजेस्ट गरेको थियो let's deep little bit deeper अनि I think it's important के टेकमा मात्र होइन every professional मा चाहिँ नि त्यो soft skill is super important किनभने यो जुन hard skill छ you can learn it के स्कुलमा भए पनि आफैले भए पनि नाउ युट्युबमा छ लिङ्क्डइन छ होइन या चाहिँ आफ्नो कलिगहरूसँग सिक्न सकिन्छ सफ्ट स्किल चाहिँ डेभलप गर्न अलिक गाह्रो छ किनभने यु हेभ टु चेन्ज यर सेल्फ अ लिटल बिट हाउ यु अप्रोच स्टफ होइन त्यसको चाहिँ कुरा गर्ने चाहिँ एउटा सजेसन भएको थियो या सो लेट्स फोकस अन च्यालेन्जेस वी फेस अनि अर्को चाहिँ हाम्रो जर्नीहरूमा चाहिँ के च्यालेन्ज गरेछ नट जस्ट सिनियर एनीबडी के च्यालेन्ज फेस गरेछ एन्ड देन वी क्यान डिस्कस अन अरूले कसरी चाहिँ दे माइट हेभ फेस द सेम चान्स अरूले कसरी डिल गरेको थियो अब मैले भने नि होइन आई वाज अनइम्प्लोइड फर 5 months so 20 plus years of experience unemployed for 5 years applied for about 200 applications होइन so how did I deal with it अनि त्यो चाहिँ फेरि प्रोफेसनली या टेक्निकली मात्रै होइन कि समटाइम इमोसनल के अनि I've said this before हामी नेपालीहरू चाहिँ
we don't always deal with our emotions head on sometimes. So talking about that, being a little bit vulnerable, and I mean, last time को meetup मा पनि भनेको थिएँ, it's a safe place. We don't have to go out and talk about, oh, रमेशले चाहिँ यस्तो भनेको थियो, त्यो, that's not our intention, होइन? But when we're there, we're safe. So we can talk about some of those challenges that we don't want to talk about with other people, especially people back home. के family भन्नलाई त अलि झन् पिर गरेर राख्नुहुन्छ, होइन? त्यो हुन्छ नि. So if you don't want to talk about it, we can talk about it in the group. We can talk about it one-on-one. There are people, we're there to support. Your whole intention to support, to grow each other. Next goes further discussion about soft skills, challenges, and then that round table discussion. And I'll probably develop some more agenda too. Your weekend गर्ने plan छ, and I'll probably publicize it on Monday. अनि हाम्रो WhatsApp group पनि छ, अर्को चाहिँ रमेश knows, अनि तपाईहरु चाहिँ कोही यहाँ जो सुनिराख्नु भएको छ उहाँहरु चाहिँ टेकमा छ, टेकमा इन्ट्रेस्टेड छ, अनि क्यालगरी एन्ड सराउन्डिङ एरियामा हुनुहुन्छ भने reach out to any one of us and we'll add you in the WhatsApp group. यो WhatsApp group चाहिँ अलिक क्लोजडै राखिरहेको छु किनभने we don't want unnecessary conversation त्यसमा, हैन? But eventually we can do other Facebook group, WhatsApp group, even meetup. Maybe not monthly, but every few months we can do it so that it's information session as well. I digressed a little more. I'll expand by it. And अब यहाँले भनेको एउटा कुरा पनि अलिकति हिट गरेको भन्दा गुड टाइम्स को बारेमा कुरा गर्न सजिलो पनि छ. Everybody talks about good time and it doesn't give any perspective about how the job actually is, हैन? Talking about bad times, struggles. I think that will help community Absolutely. a lot. अर्को कुरा के एउटा त्यो ब्याड टाइममा मलाई एकजना दिदीले मेरो नेपालमा दिदीले भन्नुभएको थियो कि तिमीहरू होइन जे पनि फेसबुकमा पोस्ट गर्दाखेरि के घुमेको के खाएको होइन सबै yeah, nobody wants to put I'm crying in the corner because whatever it is, right? And त्यो कसले पोस्ट गर्छ आजकल अलिअलि आउँदैछ नेपालीहरू मात्र होइन, nobody posts that usually, होइन? But you shouldn't have to talk about your bad times publicly. तर safe space in the hearts, and let's talk about it. Let's talk about the struggles. We all know we're struggling, especially pandemic. But it has been taken huge toll on humanity in general. So let's support each other. And in byproducts, professionally enhance, expand our network, all that stuff. अनि अब भ्यान्कुभरमा पनि हजुर एकजना दाइ हुनुहुन्छ भन्ने कुरा भइसकेपछि अब क्यालगरी अनि सराउन्डिङ कम्युनिटिज भन्दा बाहिर अब यसको इभोल्युसन चाहिँ कसरी इन्भिजन गर्नुभएको छ तपाईँले? अनि भन्दै पर्दाखेरि अब क्यालगरीमा पनि टेक सिन अब भनौँ न अहिले त एकदमै ऱ्यापिडली नै एक्सेलरेट भइरहेको छ. सँगसँगै भ्यान्कुभर अनि त्यसपछि उता इस्ट साइडतिरको पनि क्यालगरी टेक नेपाली टेक अथवा केनेडियन टेक नैसँग त्यससँग चाहिँ जोड्दै जाने कस्तो खालको भिजन रहेको छ हजुरहरूको? केही फर्दर प्लान्सहरू केही छ कि? मैले अघि फर्स्टमा भने यो क्रेडिट म लिन सक्दैन यो सुरु गरेको किनभने दुईजना भाइ अर्कोले सुरु गरेको थियो त्यहाँ एन्ड दे आर नट बेस्ड आउट अफ क्यालगरी. सो मेरो विचार चाहिँ के भने एज नेपालीज लेट्स कोलाबोरेट टुगेदर, होइन? लेट्स ग्रो. क्यालगरीमा माई फोकस लोकली गर्न सजिलो भएकोले विल किप फोकसिङ इन क्यालगरी एन्ड सराउन्डिङ एरिया. तर अर्को एउटा भनेको चाहिँ के वी वान्ट टु डु भर्चुअल सेसन. हामी मिटअप गर्दाखेरि चाहिँ विल स्टार्ट some sort of a virtual connection so that other people can connect. But your connections same to hundaina kinabhane they're not here, right? But I think we should, as a Nepali community, we should help each other out across Canada and maybe even globally if possible. तर त्यो गर्दाखेरि चाहिँ एउटा फोकस के हुनुपर्छ भने each area has different tech focus. भ्यान्कुभरमा हेऱ्यो भने lots of software developing, gaming scene is big in Vancouver, right? In Toronto, their focus is very different. It's financial sector quite a bit. Financial sector, that is Canada, financial sector focus. Yes, and HQs are except for energy sector. I know, obviously, Alberta is energy sector. Ottawa is very government regulation related. So it'll be good. We will get exposure from different sectors, and that's important. આજકાલको जमानामा remote work is so easy. So
You don't have to work in energy just because you're in Calgary, होइन? You don't have to work in finance just because you're in Toronto. त्यसैले I think a dream, a pipe dream, let's call it, त्यो छ to expand more. Have I written it somewhere? त्यो छैन. So if others are listening across Canada and you want to collaborate, reach out. Facebook ma haina tara I usually ignore my Facebook requests because I don't use it as much. Tara LinkedIn ma chaina malai khojera connect with me and we can do something. Always open collaboration ko लागि चाहिँ always open. Even Nepal ma कोही नेपालमा सुनिराख्नु भएको छ भने definitely reach out है किनभने at the end of the day हाम्रो goal के भने how can we help each other Nepali people, not just outside of Nepal, obviously in Nepal as well. हजुर अब यो सफ्ट स्किलहरू डेभलप गर्दा गर्दै एउटा अब ल अर्कै सेक्टरको कोही हुनुहुन्छ अरे सपोज अब लेट्स से फर इक्जाम्पल समबडी इज वर्किङ इन फाइनेन्स कोर काम गर्दै हुनुहुन्छ अरे अनि उहाँहरूलाई चाहिँ अब आई वान्ट टु कम इन टु द आइटी सेक्टर भनेर पिभट गर्न मन लाग्यो भने अब सफ्ट स्किल त उहाँहरूले पिक गर्नु नै भएको थियो होला किनभने सबै ठाउँमा नै चाहिरहेको छ तर त्यो पोजिसनबाट पिभट गर्नको लागि चाहिँ हजुरको चाहिँ रोड म्याप अब मोरलेस रफ स्टेप्सहरू चाहिँ कस्तो हुनुपर्छ होला जुन सेक्टरबाट पनि पिभट गर्न मिल्छ किनभने जुन सेक्टरमा पनि टेक्नोलोजी युज गरेर आएको हुन्छ यो डिपेन्डेन्ट अर यो युज इट एज अ टुल होइन अनि पिभट गर्ने इन्ट्रेस्ट छ भने चाहिँ लुक एट वाट युर युजिङ फर्स्ट अनि त्यसमा स्पेसलाइज गर्न सकिन्छ कि भनेर look at that first. You already have that skill set, right? And it's an easier pivot. Instead of saying, I'm working in finance now, I'm going to go in infrastructure, but it's a very hard pivot. But I'm working in finance, so let me look at SAP, or let me look at Inuit, or let me look at these softwares I use. And त्यसमा कसरी म use गर्छु, अनि त्यसमा कसरी चाहिँ I can make it better. And कसरी चाहिँ connect हुन्छ. So start looking at that, and then you can start pivoting. And once you get in that, त्यसपछि टेकमा चाहिँ एक्सप्यान्ड गर्न मिल्छ बट यु अलरेडी हेभ द फाउन्डेसन अनि अर्को कुरा के भने इफ यु एभर इन पिभट डोन्ट एभर इग्नोर यर पास्ट एक्सपिरियन्स कि मेरो एकजनासँग एकजना नाइजेरियन यङ केटासँग मिट भएको थियो होइन एन्ड हि वाज अ मेडिकल प्रोफेसन बिफोर के डक्टर भन्छ मेरो विचारमा चाहिँ जस्ट द वे हि एक्सप्लेन्स नेपालमा कम्पाउन्डर भन्थ्यो नि होइन फार्मासिस्ट त्यस्तो जस्तो लाग्छ तर जे होस् मेडिकल फिल्डमा थियो हि केम टु क्यानाडा अनि उसले चाहिँ I'm done with medical field. म cyber security जान्छु भनेर Bow Valley College गएर cyber security को course लियो but he's struggling. अनि पहिला उसले resume चाहिँ he completely ignored his old stuff के अनि मैले के भनेको थिएँ भने don't किनभने cyber security मा चाहिँ privacy कसरी गर्नुपर्छ कसरी due diligence गर्ने त्यो सबै is very important. And medical field you do all of that. So highlight that के होइन त्यसैले if you want to pivot don't ignore your current experience, your past experiences. Draw on that, and there's any कसरी expand गर्न सकिन्छ. How does it impact the technology, or how did technology impact you? And त्यो हेरेर चाहिँ नि soft pivot गर्दाखेरि it'll be easier. So I will say do that instead of doing a hard pivot. Thank you. There a lot of useful tips. I think अब हाम्रो audienceहरूले केही यो सेसन इन्फर्मेटिभ पाउनुभयो भनेर म एक्सपेक्ट गरेको छु अब हामी लगभग प्रोग्रामको एन्डतिर पुग्न लागिसकेका छौँ तर वी हेभ अ कपल अफ क्वेसन्स लेफ्ट होइन फर्स्ट क्वेसन इज अब डु यु हेभ एनी मेसेज फर द वाइडर क्यालगरी कम्युनिटी अर वाइडर नेपालिज क्यालगरी कम्युनिटी अबाउट द अपकमिङ मिटअप Upcoming meetup, तिमीले भनिसक्यो है इफ युर इन टेक फिल्ड इफ युर इन्ट्रेस्टेड इन गेटिङ इन टेक फिल्ड युर स्टार्टिङ अलरेडी इन देयर come join us. I know we want to expand. We want to help each other out. The general Calgary Nepali community or broader like in Kivan, stay safe. You all use technology. Learn how to be safe and keep yourself and your information safe. धेरै मान्छेहरू छ जो चाहिँ तपाईको information लिएर doesn't matter. Even if you're broke, they'll take your information and make you more broke. I know, because they don't care. So keep yourself safe. And if you don't know how, reach out to people like myself or others. I'm big proponent of that. My Facebook ma चाहिँ connect गर्दैन भनेर कारण पनि थियो. I don't post much in Facebook anymore. म पहिला गर्थेँ होइन किनभने that was the medium के मेरो बच्चाहरूको नेपालमा फ्यामिलीलाई फोटोहरू देखाउने त्यो थियो. आजकल म त्यति कहिले पनि पोस्ट गर्दैन. So please be safe. Don't post everything. Be cautious. अनि
if you need more information, please reach out. In LinkedIn, hopefully. But if you just have Facebook, you can reach out. But please include a message in that. Unfortunately, मेरो पोजिसनले गर्दा त्यो डिरेक्टर पोजिसन हुँदाखेरि चाहिँ धेरै रिक्वेस्ट आउँछ क्या त्यसैले म इग्नोर गर्छु आजकल है बट if you're Nepali and if you're actually seeking assistance or advice, I'm more than happy to help. So reach out. Please, please, please stay safe. Secure your information. Askal यो नयाँ जमानामा चाहिँ नि सुनभन्दा more precious छ कि information. So please keep that safe. अन्त स्टेइङ सेफको कुरा गर्दाखेरि अब हार्ड ब्रुट फोर्स एट्याकहरू त भइहाल्यो होइन तर हजुरले भन्नुभयो जस्तो सोसल इन्जिनियरिङबाट आउने एट्याकहरूले त्यसलाई चाहिँ अब कसरी आइडेन्टिफाई गर्ने र कसरी सेफ हुने त्यसको अब भनौँ न एकदम बेसिक त्यसको चाहिँ देखिने र त्यसलाई आइडेन्टिफाई गर्ने क्राइटेरिया र टिप्सहरू चाहिँ के हुनसक्छ? That's a session on its own, my friend. धेरै गाह्रो छ किनभने यो एट्याकरहरू एकदमै राम्रो भइरहेको छ कि पहिला चाहिँ नि है I'm a Nigerian prince, you have inheritance त्यस्तो आउँथ्यो spelling mistake हुन्थ्यो logo design नराम्रो हुन्थ्यो होइन they're getting really really good now. It's very hard. अनि deepfake भनेको सुन्नुभयो होला होइन they can pretend to be me. That's why I don't post pictures. They can pretend my voice. हाम्रो कम्पनीमा हाम्रो सीईओलाई डेमोन्स्ट्रेट गरेको थियो हामीले कि last week we used his voice and then did a whole message. And he didn't know it wasn't his उसको message होइन भनेर के. So it's very hard. So just question everything. यस्तो होइन कि आफ्नो लाइफै इन्जोय नगर्ने होइन होइन तर just be wary के always 24/7 unfortunately कि is this somebody, is this my friend actually calling. अनि फोन नम्बर आउँदा फोन कल आउँदाखेरि चाहिँ कहिले के गर्नुहोस् भने okay I'll call you back भनेर भन्नुहोस् होइन सिआरएले मेरो ड्याडलाई एक्चुअली भएको थियो कि मेरो आफ्नै ड्याडलाई चाहिँ नि सिआरएले फोन गरेर ल्याएको थियो अनि उहाँले मलाई फोन गरेर ल्याउनु भयो मैले चाहिँ नो ह्याङ्गअप केही पनि नगर्नुहोस् भनेर भने इट टर्न्ड आउट इट वाज रियल कि एक्ज्याक्टली मैले एउटा इन्सिडेन्ट पनि सेयर गर्न चाहेँ यो कोभिडको टाइममा थियो होइन मेरो पनि त्यही सिआरएसँग रिलेटेड हो अब उसले कल गर्यो नो कलर आइडी भनेर आउँछ होइन इन्फर्मेसन अब उसँग लगभग सबै नै थियो अनि उसले रिक्वेस्ट गर्यो डकुमेन्टको लागि मेरो स्टडी पर्मिट एक्सटेन्सनको लागि भनेर अनि एक्चुअली त डाउट भयो अब यो रियल हो कि फेक हो होइन अब उसले डकुमेन्ट अपलोड गर्नु भनिरहेको छ हामी तिमीहरूलाई सेक्योर लिङ्क पठाउँछौँ त्यहाँ अपलोड गर्नुपर्छ भनेर भन्छ अब मलाई डाउट भइसक्यो कि यो फेक हो कि रियल हो भनेर तर एक्चुअलमा त्यो रियल नै थियो होइन पछि मैले भेरिफाई गरेर गर्न त गरेँ तर यु नेभर नो के अब एकदमै रियलिस्टिक साउन्डिङ पनि फेक हुनसक्छ तर तिमीले भन्यो नि यु भेरिफाइड मैले 2-3 चिज गर्छ मेरो साथी एकजनाको पासपोर्टको रेफरल थिएँ म होइन अनि फोन गरेर ल्यायो त्यसमा सास्काचुनबाट फोन गरेर ल्याएको थियो अनि मेरो साथीहरू सास्काचुनमा धेरै छ कि अनि ओके लेट मी कल यु ब्याक बिकज 306 नम्बर फर इमिग्रेसन होइन इट जस्ट डिडन्ट साउन्ड राइट के अनि आल कल यु ब्याक भने अनि मैले वेबसाइटमा गएर 1-800 नम्बर जुन छ त्यो फोन गरेर पठाएँ अनि अर्कै एजेन्ट पाएँ तर उसले फाइल भेरिफाई गर्यो होइन सी भेरिफाइड एभ्रिथिङ सो नाउ यु नो त्यसैले कहिलेकाहीँ चाहिँ लेजिटिमेट मान्छेहरूले फोन गरेर ल्याउँदाखेरि चाहिँ तपाईँले आल कल यु ब्याक इन द राइट नम्बर भन्दाखेरि त्यो उनीहरूले कहिल्यै नाइ भन्दैन होइन इलेजिटिमेट मान्छे इलिगल मान्छेहरूले गरेर ल्याउँदा नो नो यु हेभ टु डु इट अर्जेन्सी देखाउँछ कि इफ यु डोन्ट डु इट द पुलिस आर गोना कम टु योर डोर राइट अवे भन्छ नि कहिलेकाहीँ होइन त्यस्तो थ्रेट गर्यो भने चाहिँ जस्ट ह्याङ अप बिकज दे आर रेकर्डिङ समथिङ होइन सो बी केयरफुल तर इन्जोय लाइफ बट बी केयरफुल प्लिज या अब यहाँले भनि नै सक्नुभयो कतिको इम्पोर्टेन्ट छ यो कुराहरूबाट भनेर यदि हाम्रो कोही कम्युनिटी अथवा कोही अर्गनाइजेसन कोलाबोरेट गर्न चाहनुहुन्छ नेप्लिज टेकसँग यो यस्तो कुनै इन्फर्मेसन सेसन अर्गनाइज गर्नको लागि भने हाउ ओपन आर यु टु द्याट अथवा हामीले के गर्न सकिन्छ यो कुरामा अलिकति हाम्रो त्यो कम्युनिटीहरूलाई चाहिँ मेसेज के रहनेछ यहाँको भेरी ओपन है होल इन्टेन्सन इज टु हेल्प इच अदर आउट Obviously, Nepali people first, because that's in the heart. So if you work in a certain profession, a business, business, IT help and cybersecurity help reach out. And Surya Jilaban banate, we'll do it whatever. Probably not free because it's free on a meal, but we're not going to rip you off. We're building that community, the tech community. So that we can help each other. Tech community le matra haina ki each other ke each Nepali lai tabarko
रेस्टुरेन्ट छ भनौँ न नेपाली रेस्टुरेन्ट छ यु निड वायरलेस इन्स्टल गर्नु परेको छ बट यु वान्ट टु डु इट सिक्योरली सो द्याट पिपल कम एन्ड फिल कम्फर्टेबल वी क्यान हेल्प यु आउट वी हेभ द्याट एक्सपर्टिज सो रिच आउट म फोन नम्बर त दिँदैन यहाँ है अभियसली सिक्युरिटी साइबर सिक्युरिटी पर्सन भएर म फोन नम्बर पब्लिकली दिँदैन तर लुक मी अप होइन म लिङ्क्डइनमा छु गुगलमा छु सरी फेसबुकमा छु जस्ट इन्क्लुड अ मेसेज तपाईँलाई के को हेल्प चाहिरहेको छ भनेर भन्नुहोस् यहाँ चाहिँ अरू भाइहरू रमेश भाइ चाहिँ आउनुहुन्छ तपाईँ त टेकमा हो कि तपाईँलाई देखाएको छैन मैले पहिला बट रिच आउट एन्ड देन विल फाइन्ड अ वे टु हेल्प द होल इन्टेन्सन चाहिँ हेल्प गर्नको लागि हो सो अफकोर्स absolutely open to reaching out for help. Thank you so much, Dai. And thank you so much for coming today. It has been very informative session. I think हाम्रो audience-हरुलाई थुप्रै कुराहरुको कसियस हुनको साथसाथै टेक्नोलोजीको बारेमा पनि अलिकति इन्फर्मेसन भयो होला हामी फेरि पनि कुराकानी गर्ने छौं पछि कम्युनिटी इभल्भ हुँदै जाँदाखेरि फेरि मेबी इन द फ्युचर इफ एभ्रिथिङ गोज वेल विल टक अगेन इन मोर डिटेल हैन मेबी र अहिलेलाई भने अब हामी कार्यक्रमको अन्तिम चरणमा वी हेभ अ कपल अफ मिनट्स लेफ्ट जाँदै यहाँलाई केही मेसेज दिनु छ अथवा क्लोजिङ कमेन्ट्स केही गर्नु छ भने मैले यहाँलाई अपर्च्युनिटी दिएन हामी धेरै कुरा गर्न सकेँ है recent activity in Nepal is obviously very fresh in our mind and so hopefully everybody's safe hopefully everybody's friends and families are safe back home है मेरो मम्मी ड्याडी लास्ट थर्सडे नेपाल जानलाई टिकट थियो उहाँहरूको obviously they had to cancel because it didn't make sense hey so let's work together let's build our country back they need all the support they can get and we start small we don't have to go big धेरै ठुलो हुनु सक्यो फेल हुन्छ we fall down faster हैन so let's start small let's start local कसरी हेल्प गर्न सकिन्छ and if I can help you in any way मैले पहिला पनि भन्छु reach out more than happy to help so thank you so much with that I think we're at the end of the show हामीले अब तपाईहरुसँग फेरि पनि every Saturday यही टाइममा क्यालगरीको टाइम बिहान 8 AM to 9 PM सँग हामी फेरि तपाईहरुसँग जोडिने नै वाला छौं यस्तै सेसनहरुको लागि stay tuned hope to see you guys soon र त्यसको साथसाथै यहाँले हाम्रो पास्ट प्रोग्राम्स र आजको प्रोग्राम पनि हाम्रो युट्युब च्यानल र हाम्रो फेसबुक पेज नेपाली रेडियो क्यालगरीमा हेर्न सक्नुहुनेछ यहाँलाई केही सुझाव सल्लाह प्रतिक्रिया छ भने हामीलाई अवश्य पनि हामीलाई कमेन्ट मार्फत या हामीलाई मेसेज मार्फत यहाँले पठाउन सक्नुहुनेछ र आगामी साता फेरि नयाँ विषयवस्तु लिएर उपस्थित हुने नै छौं तबसम्मको लागि हामी दुवैजनालाई बिदा दिनुहोस् नमस्ते जय नेपाल